सडक विभाग र काठमाडौँ महानगरको जुहारी बालेन आफै व्यङ्ग्यात्मक प्रतिवादमा उत्रिनुको अन्तर्कथा समयमा सडक नसक्ने आयोजनाको कमजोरी हो कि जनतालाई सम्बोधन गर्ने काठमाडौँका मेयरको 9 वर्ष अघि नै कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथको सडक निर्माण सक्नुपर्ने चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन र भौतिक निर्माण तथा यातायात मन्त्रालय बीच भएको सम्झौता अनुसार काम हुन सकेन। महानगर क्षेत्रमा पर्ने उक्त सडकमा धुलो धुवाँले गर्दा जनता आजित भएपछि महानगरपालिकामा गुनासोको थुप्रो लाग्यो। महानगरले नै निर्माण गरेको भन्ने जनतामा परेपछि त्यो भ्रम चिर्न 9 ठाउँमा सूचना बोर्ड राखियो। त्यहाँको समस्याग्रस्त तस्बिर राख्दै यसबारे मेयर बालेन शाहले नै सामाजिक सञ्जाल मार्फत 2 हप्ता अघि अर्थात् मार्च 12 मा यस्तो भनेका थिए। धुवाँ धुलोमुक्त सडकका लागि चक्रपथ सुधारको काम सकिनुपर्ने भयो। चक्रपथ सुधारको दोस्रो फेज कलङ्की महाराजगञ्जसम्मको कामका लागि सन् 2012 डिसेम्बर 18 मा नेपाल सरकार र चीन सरकारका तर्फबाट निर्माण पक्षले गरेको सम्झौतामा नेपाल सरकारले 1 महिनाभित्र साइट क्लियर गर्ने, निर्माण पक्षले त्यसको 2 महिनाभित्र निर्माणका लागि सबै पूर्व तयारीको काम सिध्याउने र तेस्रो महिनाबाट काम थाल्ने उल्लेख छ। 40 महिनाभित्र आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको योजना 144 महिना बितिसक्दा थालनी हुनेसम्मको पनि सङ्केत देखिँदैन। यो अवस्था भोगेका हामी नेपालीले चीनले 24 घण्टामा ठुला भौतिक संरचना निर्माण गर्छ भन्ने समाचार कसरी पत्याउनु? सङ्घीय नेपालको केन्द्रीय राजधानी सहरकै हालत यस्तो छ, नेपालका दूरदराजको विकास पद्धतिले फड्को मार्छ भनेर कसरी विश्वास गर्नु? सहरी व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको आयोजना कहिले सुरु हुन्छ, कुन प्रक्रियाबाट काम हुन्छ र कहिले सकिन्छ भन्ने आधारभूत विषयमा हामी काठमाडौँ महानगरपालिका प्रत्यक्ष सरोकार राख्ने पक्ष अनभिज्ञ छौँ। स्थानीयवासी अन्योलपूर्ण अवस्थामा छन् अनि तीव्र विकासको सपना कसरी पत्याउनु? काठमाडौँका सडकलाई धुवाँ धुलोमुक्त बनाउन सडक बढार्ने, टिपनटापन गर्ने, ब्रुमर लगाउने र पानीले पखाल्ने गरेका छौँ। यति गर्दा पनि सडकको सफाइमा अपेक्षित सफाइ प्राप्त गर्न सकेका छैनौँ। यसका कारण मध्येको प्रमुख चक्रपथ सुधार आयोजनाको वर्षौंसम्म नसकिने काम हो। चक्रपथबाट सहर प्रवेश गर्ने सवारी साधनले चक्रपथको धुलो सहरका कुना कुनासम्म पुर्याउने गरेका छन्। यसकारण नियमित प्रयत्न गरे पनि भित्री सहरी क्षेत्रको सडक अव्यवस्थित र फोहोर देखिने गरेको छ। नेपाल सरकार र चीन सरकारले चक्रपथ सुधार विकास र विस्तारका लागि तर्जुमा गरेको आयोजना अन्तर्गत दोस्रो चरणको काम थालनी नभएपछि सहरी व्यवस्थापनको काम मात्र होइन, यातायात प्राधिकरण र परिषद पनि प्रभावित हुने भएको छ। सुधारका लागि हामीले गर्ने लगानी र प्रयास निरर्थक हुने भएको छ। सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषद र सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण गठन भएपछि हामी सहरी क्षेत्रको यातायात सुधार, सवारी आवागमन, ट्राफिक व्यवस्थापन, सडक पूर्वाधार सहितका अन्तर्पक्षमा काम गरिरहेका छौँ। सन् 2007 को डिसेम्बर, सन् 2008 को डिसेम्बर र सन् 2009 को डिसेम्बरमा इकोनोमिकल एन्ड टेक्निकल कर्पोरेसन सम्झौता कार्यान्वयनमा नजानुको कारण अब सार्वजनिक हुनुपर्छ। यसको कारण सबैलाई थाहा दिनुपर्छ। यसपछिका प्रक्रियाका बारेमा जानकारी गराउनुपर्छ। चीनकै अनुदानमा 1977 मा 27 किलोमिटर लामो चक्रपथ निर्माण गरिएको थियो। अहिले चीनकै आर्थिक तथा प्राविधिक सहयोगमा चक्रपथको विस्तार गर्न आयोजना अघि बढाएको हो। सम्झौतामा दुईतर्फी 4 लेन सडक, सर्भिस रोड, साइकल लेन, फुटपाथ सहितको सडक र बस बिसौनी, पार्किङ लट लगायतका पूर्वाधार निर्माण सम्बन्धी बुँदा छन्। पुराना पुल तथा सर्भिस रोडहरूमा नयाँ पुल साथै अन्डरपास र 3वटा ओभरहेड पास बनाउने गरी भएको सहमति कार्यान्वयनसँग स्थानीय सहभागिता र अपनत्व, जनजीवनको यथावत सञ्चालन जस्ता आयाम जोडिएका छन्। यसका लागि अहिलेसम्ममा के प्रयास भयो, प्रगति के भएको छ, कसैले केही बोलेको छैन। न सरकार पक्ष न निर्माण पक्ष। निर्वाचित भएर आइसकेपछि चक्रपथ सुधार दोस्रो चरणका लागि हामीले 22 स्थानका संरचना मन्दिरसहित हटाएर साइट क्लियर गरेका छौँ। तर समयमा नै काम सुरु नहुँदा एकातिर विकास आयोजनाको भविष्य अनिश्चित भएको छ भने अर्कोतिर भत्किएका सडक बर्सातको समयमा हिलाम्य र हिउँदमा धुलाम्य हुने गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्राप्त जानकारी अनुसार
निर्माण पक्ष साङ्घाई कन्स्ट्रक्सनले विस्तृत परियोजना प्रतिवेदन DPR बुझाएको छैन। यो अवस्थालाई कसरी बुझ्ने? नेपाल सरकार र निर्माण पक्षबाट प्रक्रिया र काम तथा परिमार्जित समय तालिकाका बारेमा भएका सहमतिका बारेमा महानगरपालिकालाई कुनै जानकारी छैन। यातायात परिषद र यातायात प्राधिकरणसँग कुनै संवाद छैन। जेठ 23 2080 मा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजनाको निर्माण छिट्टै सुरु हुने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। पूर्व मन्त्रीज्यू पदमा रहँदा अभिव्यक्त हुन नसकेको समस्या पदमुक्त भइसकेपछि भन्न सकिन्छ कि नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू राइट अफ वे बमोजिम जग्गा अधिग्रहण गर्ने सम्झौता कार्यान्वयनमा किन ढिलाइ? अहिले निजी घर, पर्खाल, रुख, धार्मिक मठ मन्दिर, खानेपानी, बिजुलीको लाइन, सडक, बत्ती, फाइबर तथा अन्य केबलको स्थानान्तरणको धमाधम हुनुपर्ने हो। काम सुरु हुनुभन्दा पहिले नै आयोजना प्रभावितहरूलाई मुआब्जा समेत दिनुपर्ने थियो। यसका लागि तपाईँ के गर्नुहुन्छ? अहिलेसम्म गरिएका प्रयास र थालिएका प्रक्रिया बारेमा हामीलाई कसरी जानकारी दिनुहुन्छ? निर्माणका लागि चीनबाट जुनसुकै मेसिन, औजार र सामान ल्याउँदा भन्सार छुट दिने सम्झौता लेखिएको छ। यसबाट के कति सामान तथा उपकरण आएका छन्? नेपालमा पाइने निर्माण सामग्री, इट्टा, ढुङ्गा, गिट्टी खरिदका लागि नेपाल सरकारले सहजीकरण गरिदिने भनिएको छ। यसका लागि कुन कुन प्रक्रिया अवलम्बन गर्नुहुन्छ? आयोजनाको लागत 31 करोड 20 लाख IMB, नेपाली 5 अर्ब 85 करोड 5,38,777 रुपैयाँ आजको दरमा हो। यसको 50% आयोजना सुरु भएको 1 महिनाभित्र, 20% काम सुरु भएको 1 महिनाभित्र, 20% मुख्य काम सडक निर्माण, पाइलिङ वर्क लगायत भएपछि र 10% काम सम्पन्न गरी हस्तान्तरण भएको 1 महिनाभित्र दिने सम्झौतामा लेखिएको छ। यस बमोजिम खर्च निकासा भएको छ कि छैन? यो जान्न पाउने हाम्रो हक कसरी प्राप्त गर्ने? केही सुझाउनुहुन्छ? सम्झौताभित्रको अचम्म लाग्दो कुरा, काम थाल्दा थाल्दै 70% भुक्तानी गर्ने सहमतिको कानुनी आधार जनताले बुझ्न चाहेका छन्। यसको अन्तर्य भनिदिनुहुन्छ? सन् 2013 डिसेम्बरमा फेज 2 को प्रोजेक्ट डिजाइन र सम्भाव्यता अध्ययनका लागि भएको सम्झौता, 2018 को जनवरीमा भएको डिजाइन एन्ड कन्स्ट्रक्सन सम्झौता, त्यसै वर्षको जुन महिनाको 30 तारिकमा भएको आर्थिक सम्झौता बमोजिम 5 महिनामा भित्र विस्तारका लागि भत्काउनु पर्ने डिमोलिसन वर्क संरचना भत्काइसक्नुपर्ने हो। यसको लक्षित समयको 5 वर्ष पछिसम्म कुनै प्रगति देखिँदैन। यसका बारेमा कसरी थाहा दिनुहुन्छ? हामी महानगरमा आइसकेपछि यो कामको लागि नेपाल सरकारलाई पटक पटक समन्वयका लागि आग्रह र दबाब दियौँ, तर काम नहुने देखेपछि हामी आफै डिमोलिस कार्यमा उत्रियौँ। आजसम्ममा लगभग साइट क्लियर भएको छ। गत असारमा नै सडक विभागले महाराजगञ्ज क्षेत्रको 244 मिटर छोडेर निर्माण थाल्न पत्राचार गरेको भए पनि चिनिया निर्माण कम्पनीले पुरै साइट क्लियर गरेपछि मात्रै आफू अगाडि बढ्ने अड्डी कसेको थियो। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म चिनिया पक्षले र बाँकी खण्ड नेपाल सरकारले नै विस्तार गर्ने योजनाको कार्ययोजना कसरी जानकारी पाउने? 2079 को फागुनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका चिनिया राजदूत छन सङसोङ मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र हामी सहितको टिमले स्थलगत अवलोकन गरेका थियौँ। त्यसै आधारमा हामीले चक्रपथ विस्तारमा देखिएका बाधा अवरोधका बारेमा जानकारी लिएर हटाउने काम गर्यौँ। स्थलगत भ्रमणका क्रममा महामहिम राजदूत छन सोङले आगामी 6 महिनामा आयोजना विस्तारका लागि जनशक्ति परिचालन हुने बताउनु भएको थियो, तर खै जनशक्ति परिचालन भएको? आयोजना सकिएपछिका सवालहरू पनि छन्। आयोजना समापनपछि सो आयोजनाका लागि भन्सार छुटमा ल्याइएका सबै उपकरण तथा साधन चीनको तर्फबाट आएको ठेकेदार कम्पनीको नै हुने उल्लेख छ। ती सामानहरू फेरि फिर्ता हुने हुन् कि या अन्य कुनै आयोजनाका लागि प्रयोगमा आउँछन्, जसमा करोडौँको कर भन्सार छुटको सुविधा लिएर अरबौँका सामानहरू सार्वजनिक प्रयोगमा आउँछन् या व्यक्तिगत लाभमा जान्छन्, थाहा पाउन आवश्यक छ। आयोजना कार्यान्वयन पूर्व, आयोजना कार्यान्वयन अवधि र आयोजना समापन पश्चात पनि हामीसँग सरोकार राख्ने धेरै विषय छन्। यस्ता विषयमा सरोकार राख्ने कार्यालयहरूका बीचमा आपसी समन्वय, आन्तरिक तथा सार्वजनिक सूचना प्रवाह र लाभग्राही तथा उपभोक्ताको सहभागिताको हामीले अपेक्षा गरेका छौँ।
आयोजना अब छिट्टै सुरु हुन सकोस्, यसका लागि महानगरपालिकाले निर्वाह गर्नुपर्ने थप दायित्वका लागि हामी तत्पर छौँ। धन्यवाद। सडक विभाग र आयोजनाले फेरि जुवारी खोज्यो र उसले चैत 2 गते गोरखापत्रमा सूचना प्रकाशित गरेरै बोर्ड हटाउनका लागि अल्टिमेटम दियो। विभागको विकास सहायता कार्यान्वयन महाशाखा काठमाडौँ चक्रपथ सुधार आयोजना बबरमहलले सूचनामा भनेको थियो, काठमाडौँ चक्रपथ सुधार योजना अन्तर्गत यसअघि कोटेश्वरदेखि कलङ्कीसम्म फर्स्ट फेजको कार्य भई कलङ्कीदेखि वसुन्धरा पुलसम्म सेकेन्ड फेजमा काम गर्ने गरी चीन सरकार र नेपाल सरकार बीच सन् 2018 जनवरी 17मा सम्झौता भई नेपाल सरकारका तर्फबाट साइट क्लियर गर्ने कार्य सम्पन्न भइसके पश्चात डिटेल इन्जिनियरिङ डिजाइनिङ लगायतका कार्य चिनिया पक्षबाट गरिने गरी टेक्निकल कन्फर्मेसन समेत भइसकेको छ। तर खरिद कारबाही एवं सम्झौता नै नभएको हालको अवस्थामा उक्त खण्डको विभिन्न स्थानमा नेपाल सरकार र चीनको साङ्घाई कन्स्ट्रक्सन कम्पनी बीच सम्झौता भएको जनाई सुरु मिति 2012 डिसेम्बर 18 र सक्नुपर्ने मिति 2015 अप्रिल उल्लेख गरी सडक विभागको पूर्व स्वीकृति बिना नै सडक सीमाभित्र यो काठमाडौँ महानगरपालिका मातहत पर्दैन उल्लेख गरी होर्डिङ बोर्ड राखेको भेटिएको हुँदा उक्त कार्य सार्वजनिक सडक ऐन 2031 को दफा 19 को बर्खिलाफ देखिएकोले यो सूचना प्रकाशित भएको मितिले 3 दिनभित्र होर्डिङ बोर्ड राख्ने पक्षले नै हटाइदिनु हुन सूचित गरिएको छ। अन्यथा सोही ऐनको दफा 19 को 3 अनुसार सडक विभागले नै हटाई दफा 30 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने जानकारी गराइएको छ। यो सूचनामा आफै भनिएको छ 2015 मा सक्नुपर्ने भने, अनि विभिन्न दफा उल्लेख गरेर फेरि आयोजनाले बोर्ड हटाउने कारबाहीका कुरा पनि गरेको छ। यो क्षम्य छ त? यतिमा महानगर पनि कहाँ रोकिन्छ र? अझ रोचक छन् घटनाक्रम। महानगरपालिकाले जनताको हित र जानकारीका लागि राखेको उक्त बोर्ड हटाउन इन्कार गरिदियो। त्यसपछि विभागले नै बोर्ड हटाएको आशंका भयो। तर बोर्ड चोरी भएको विषयमा महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले नेपाल प्रहरीको जिल्ला परिसर काठमाडौँमा उजुरी दिए। मेयर बालेनलाई बोधार्थ गरिएको थियो। उजुरीमा भनिएको थियो, जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ चोरीको घटनाको अनुसन्धान गरी कारबाही गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र समेत रहेको कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ सुधार आयोजना समयमा सम्पन्न नभएको कारण यस कार्यालयमा व्यापक रूपमा जनगुनासो आई सो जनगुनासो व्यवस्थापन गर्न तथा उक्त चक्रपथ सुधार आयोजना अस्तव्यस्त भएबाट महानगरवासीलाई पर्न गएको असुविधा समेतलाई सम्बोधन गर्ने उद्देश्यले कलङ्कीदेखि वसुन्धरासम्मको 9 स्थानहरूमा काठमाडौँ महानगरपालिकाले जनतालाई सुसूचित गर्ने उद्देश्यले सूचना बोर्ड राखिएको थियो। उक्त सूचना बोर्डमा आयोजना चक्रपथ सुधार आयोजनाको दोस्रो फेज कलङ्की महाराजगञ्ज चक्रपथ सुधार आयोजनाको निर्माण जिम्मेवार नेपाल सरकार र साङ्घाई कन्स्ट्रक्सन कम्पनी समेत उल्लेखित रहेको थियो। सो बोर्डहरू हाल उक्त स्थानहरूमा नरहेकाले चोरी भएको सम्बन्धमा आवश्यक छानबिन र अनुसन्धान गरी दोषी उप हदैसम्मको कारबाही गरिदिनु हुन निर्देश अनुसार अनुरोध गरिन्छ भनिएको थियो। उजुरीबारे जानकारी पाएपछि परिसरले महानगरलाई सडक विभाग र आयोजनाले नै उक्त बोर्ड हटाएको जानकारी दियो। अनि बालेनले फेरि व्यङ्ग्यात्मक शैलीमा बुधबार यस्तो प्रतिक्रिया दिएका छन्। बोर्ड हराएको सूचना 2015 मा सक्नुपर्ने काम 2024 लाग्दासम्म सकिएको छैन। छेउछाउका बासिन्दा रिङ रोड प्रयोग गर्नेहरू मात्र होइन, त्यहाँबाट उड्ने धुलोले उपत्यका नै प्रताडित छ। स्थानीयले बोले, सङ्घीय सांसदहरू समेतले पटक पटक आवाज उठाए, तर कसैको सुनिएको थिएन, कसैको दुःख हेरिएको थिएन। काठमाडौँ महानगरपालिका भित्रको भएर हामीले पनि पटक पटक ध्यानाकर्षण गराउने र आफ्नो कार्यक्षेत्रभित्र पर्ने त्यो सम्बन्धित कामहरू गरेर सहयोग गर्ने गरेका नै हौँ। तर निर्माण कार्य सङ्ख्या किराको गतिमा रह्यो। त्यही जानकारी दिन बोर्ड राखेका थियौँ। त्यत्रो आवाज नसुन्ने र त्यत्रो दुःख नदेख्ने निर्माणकर्ताहरूले ती 10 फिट लामो र 5 फिट चौडा भएका बोर्ड चाहिँ देखेछन्। समय सकिएको 9 वर्षपछि पनि काम नसक्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फ्यालेछन्। अनि आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कुटनैतिक नोट पनि लेखेछन्। यही नजर वर्षौंदेखि अलपत्र पारेर दुःख थपेका र बजेट सकेका आयोजना पनि
जाउन्, समय सकिने बित्तिकै काम गर्ने जाँगर त्यता पनि चलोस्। अब काठमाडौँ महानगरवासी आम जनताले यसको निदो गरिदिनु होला, यो जुहारीमा को सही को गलत छन्। समयमा काम नसक्ने आयोजनाको गल्ती हो कि सूचना जानकारी दिने महानगरपालिका र मेयर बालेन शाहको त्रुटि छ। भिडियोमा प्रतिक्रिया दिनुहोला।